काठमाडौँको बसन्तपुर दरबार क्षेत्र यति बेला धमाधम सिँगारिँदैछ। कोही दरबार क्षेत्रमा रङ्गरोगन गर्दैछन् भने कोही रथको लागि काठ तयार गर्दैछन् अनि कोही रथ सिँगार्दैछन्। यी सबै तयारी इन्द्र जात्राको लागि गरिएको हो। हरेक वर्षको भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोकामा 36 हात लामो लिङ्गो ठडाएर सुरु गरिने इन्द्र जात्रा 3 दिनसम्म मनाइन्छ। इन्द्र जात्रा सुरु हुन अब 1 हप्ता पनि बाँकी छैन, त्यसैले इन्द्र जात्राको तयारीमा भ्याइ नआएछ। जात्रा सुरु हुने दिन यस वर्ष भदौ 30 गते परेको छ भने समापन असोज 1 गते हुँदैछ। असोज 1 गते काठमाडौँ उपत्यकामा इन्द्र जात्राको अवसरमा सार्वजनिक बिदा दिइएको छ। बसन्तपुर दरबार क्षेत्रको काल भैरव अगाडि लिङ्गो ठड्याएपछि यो पर्व सुरु हुन्छ। लिङ्गो तान्त्रिक विधिबाट ठड्याउने गरिन्छ। यही लिङ्गोमा अङ्कित पातहरूमा सुनको जलप र इन्द्र विराजमान ऐरावत हात्तीको प्रतिमा बनाइन्छ। यही दिन श्वेत भैरवको मन्दिर सर्वसाधारणको लागि खुल्ला हुन्छ। लिङ्गो ठड्याएको दिन महाकाली नाच, लाखे नाच जस्ता नाचहरू हुन्छन्। वर्षा र सहकालका देवता इन्द्रको पूजा गर्न इन्द्र जात्रा मनाइन्छ। इन्द्र जात्राको इतिहास 1000 वर्ष भन्दा पनि पुरानो छ। योसँग विभिन्न किंवदन्तीहरू जोडिएका छन्। जात्राको सुरुवात लिच्छवी राजा गुण कामदेवले गरेको मानिन्छ।